नमस्कार। भागगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भागगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। भागगाउँ विशेषमा हरेक प्रस्तुति हामीले विशेष रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ र हरेक प्रस्तुतिमा एउटा विषयमा हामी छलफल गर्दछौँ र आजको विषय भनेको हाम्रो यो कोरोनाको कहर रहिरहेको अवस्थामा हाम्रो धार्मिक तथा सांस्कृतिक पर्व परम्पराहरूलाई चाहिँ हामीले कसरी मनाउन सकिन्छ एवं धार्मिक परम्पराहरूको महत्त्व उजागर गर्ने हाम्रो आजको उद्देश्य रहेको छ र यसै सिलसिलामा आज हामी नजिकै गरेको र श्रावण शुक्ल पूर्णिमाको दिन एवं भाद्र कृष्ण प्रतिपदाको दिन मनाइने दुई पर्वहरू सापारु एवं गुनपुनीको विषयमा छलफल गर्दछौँ र कोरोनाको कहर रहिरहेको अवस्थामा जोखिम बढिरहेको अवस्थामा चाहिँ सापारुलाई कसरी मनाउन सकिन्छ, मनाउने कि नमनाउने, यदि मनाउने नै हो भने चाहिँ कसरी सावधानी अपनाउन सकिन्छ, यस विषयमा पनि हामी आज छलफल गर्नेछौँ र सापारु तथा गुनपुनीको बारेमा छलफल गर्नको लागि आज हाम्रो कार्यक्रमको पाहुनाको रूपमा उपस्थित हुनुहुन्छ संस्कृतिविद एवं इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। पुरुषोत्तम सर, नमस्कार। कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद। कोरोनाको कहर छ, लकडाउन भर्खरै खुकुलो भएको अवस्थामा हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेको छ आजकल? अध्ययन अनुसन्धान हजुर लेख्ने काममा लागिरहेको छु र अहिले हाम्रो भक्तपुर चोङ्गापा सल्लाघारीमा रहेको नुपुखु अथवा रानीपुखुको बारेमा कलम चलाइरहेको छु। पूर्ण विराम लाग्नै लागेको छ। सायद यो आइतबार वा सोमबारमा भक्तपुर नगरपालिकामा प्रस्तुत गर्छु होला। धेरै नयाँ कुराहरू आएको छ त्यसमा, भक्तपुरको रानी पोखरीको बारेमा। ऐतिहासिक पक्षहरू, सांस्कृतिक पक्षहरूसँग धेरै जोडिएको छ। हजुर, हाम्रो अब पर्व जात्राहरूले भरिएको देश भयो। 12 महिना 12 काल विभिन्न दिनहरूमा चाहिँ हामीले एउटा न एउटा पर्व मनाइरहेका हुन्छौँ। कुनै प्रकाशमा आउँछन् भने कुनै चाहिँ हामीले आफ्नै विधि पुर्याएर मनाइरहेका छौँ र नजिकै छ श्रावण शुक्ल पूर्णिमा, जसलाई हामी गुनाथोपुनी, गुनपुनी वा पाटीपुनी पनि भन्छौँ र नेपालीहरूले चाहिँ जनै पूर्णिमा भनेर पनि मनाइरहेको अवस्थामा काठमाडौँ उपत्यकामा यो परापूर्व कालदेखि भव्य सबै रूपमा मनाइरहेको छ है। यसको सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक एवं धार्मिक महत्त्व के छ, दुईचोटि बताइदिनुहोस् न। नेपाली संस्कृति र विशेष गरी नेवार संस्कृति प्रकृतिपरक छ, वातावरणमुखी छ यो र त्यस कुराको एउटा अतुल्य उदाहरण गुनुपुनी अथवा जनै पूर्णिमा हो। श्रावण पूर्णिमा हैन पनि भन्छ र अब यसको प्रचलन कहिलेदेखि भयो भनेर यसको प्राचीनतालाई हामीले छामछुम गर्दै जाने हो भने सायद 14औं शताब्दीभन्दा अगाडि पुग्न 14औं शताब्दीभन्दा अगाडि लान सकिँदैन। तैपनि प्राचीन साहित्य, पौराणिक साहित्यको आधार लिएर हेर्ने हो भने यो परम्परा हाम्रो यहाँ वैदिक कालदेखि नै चलेर आएको कुरा विदित हुन्छ र विशेष गरिकन ऋग्वैदिक कालदेखि नै यो पर्व प्रचलनमा आइरहेको कुरा हामी थाहा पाउन सक्दछौँ। त्यस कुरालाई पुष्टि गर्ने एउटा आधार हामीसँग मण्डुक ऋचा भन्ने छ र त्यसमा भ्यागुतोको महत्त्व छ र साँच्चै भन्ने हो भने भ्यागुतो सबैका गुरु। किन उनी सबैका गुरु भने अब भ्यागुतो बर्सातमा देखा पर्ने जलचर प्राणी हो र कृषकहरूका मित पनि हुन् उनी र जुन बेलामा लिखित रूपमा अध्ययन गर्ने, पढ्ने, पढाउने प्रचलन थिएन, मौखिक परम्परामा आधारित थियो वैदिक युग र त्यति बेलामा गुरुहरूले जुन कुरा भन्थे ती कुरा शिष्यहरूले
अथवा विद्यार्थीहरूले कण्ठस्थ घोक्नु पर्थ्यो। गुरुले जुन कुरा भन्थ्यो त्यो कुरालाई सबै विद्यार्थीहरूले त्यही रूपमा उच्चारण गर्थे। यस कुराको प्रेरणा स्रोत भ्यागुतो थियो। किनभने एउटा मुख्य भ्यागुतोले कराएपछि त्यही कुरालाई अरू भ्यागुतोहरूले पनि अनुसरण गर्छ। अहिले पनि बर्सातकै समय छ, भ्यागुतोहरूकै संसार छ। अहिले पनि एउटा कराउन थाल्यो भने अरू सबै कराउन थाल्छन्। त्यसबाट त्यति बेलाका गुरु शिष्यहरूले प्रेरित भएर शिक्षा व्यवस्था त्यसरी चलाए। वास्तवमा भन्ने हो भने हाम्रो प्राचीन परम्परा अनुसार त शैक्षिक सत्रको आरम्भ त श्रावण महिनादेखि नै हुन्छ र त्यसकारण हाम्रो धर्म संस्कृति प्रकृति परक छ भन्ने कुराको एउटा उदाहरण यसबाट पनि हो। र यो जनै पूर्णिमा वा भनौँ गुनु पुनीको प्रचलन पनि वैदिक कालदेखि नै सुरु भएर आएको र यसमा अरू विभिन्न विधि विधानहरू थपिँदै गएको हामी पाउँछौँ। र मध्यकालमा खास गरिकन 14औं शताब्दीदेखि भने यहाँको धार्मिक सांस्कृतिक जीवनमा यो अति विशेष भएर आएको हामी पाउँछौँ। र यसको इतिहास पनि साहित्यिक स्रोतलाई एकातिर राख्ने हो भने पुरातात्विक ऐतिहासिक प्रमाणको आधारमा 14औं शताब्दीदेखि यो जनै पूर्णिमा भयो, त्यसको भोलिपल्टदेखि मनाइने सापाहरू गाई जात्रा पनि मनाउन थालेको कुरा हामी थाहा पाउन सक्दछौँ। 14औं शताब्दीदेखि यसको इतिहास स्पष्ट भएर आएको हामी पाउँछौँ। हजुर, जुन हजुरले भन्नुभयो भ्यागुतोलाई चाहिँ गुरुको रूपमा मानिन्छ र श्रावणदेखि चाहिँ शैक्षिक सत्र सुरु हुने जुन कुरा छ र यो गुनपुनीकै दिनमा खेतमा गएर नेवार समुदायमा चाहिँ भ्यागुतालाई ब्याज नकिएको भ्यागुतालाई खाना खुवाउने खेतमा हेर्न गएर चाहिँ पूजा गरिसकेपछि पूजा गर्नुपर्छ, गाईको चोखो दुध छर्नुपर्छ भन्ने जुन प्रचलन छ त्यो चाहिँ किन गरेको हो, त्यसको महत्त्व के छ, त्यो ठिक दर्शाइदिनुहोस् न। अब कुरा त स्पष्टै छ, खेतमा भ्यागुताहरू प्रशस्त हुन्छन्। ती भ्यागुताहरू किसानहरूका साथी हुन्। किनभने भ्यागुतोले खेतमा किसानहरूका शत्रु भन्नु पर्यो कीट पतङ्गहरू खाएर वातावरण पनि सफा पारिदिन्छ, बाली नालीलाई पनि कीट पतङ्गबाट सुरक्षित राख्न मद्दत पुर्याउँछ। र अघि मैले विदित गरेँ भ्यागुतो वास्तवमा भन्ने हो भने हाम्रो शैक्षिक परम्पराका प्रेरणा स्रोत पनि भ्यागुतो नै हुन्। त्यसकारण मण्डुक ऋचा भनेर ऋग्वेदिक कालदेखि त्यत्तिकै चलेर आएको पनि होइन। र भ्यागुतोलाई भात खुवाउने त्यसै कारणले भ्यागुतोको जुन महत्त्व छ, उसको गुण छ, उसको जुन कर्म छ, उसको कर्मलाई मान्ने हो, भ्यागुतोलाई मान्ने होइन। त्यसकारण उसको कर्म महान छ, भ्यागुतोको कर्म। भ्यागुतोले हामीलाई धेरै गुण लगाएको छ। नेपाली संस्कृति पनि जसले गुण लगाउँछ त्यो गुण तिर्ने संस्कृति पनि नेपाली संस्कृति हो। त्यसकारण यो जनै पूर्णिमाको दिन एउटा पवित्र दिन हो त्यो, र त्यो दिनमा भ्यागुतोलाई खेतमा लगेर किसानहरूले कृषकहरूले भात खुवाउने चलन चाहिँ छ। र यसको उल्लेख हाम्रो भक्तपुर राजदरबारको अहिले राष्ट्रिय कला सङ्ग्रहालय बसेको भवनको एउटा चोक छ, मालती चोक, अहिले पनि अस्तित्वमा छ। त्यो मालती चोकको दक्षिण भित्ता उत्तराभिमुख भनौँ नेपाल सम्मत 818 को अभिलेखमा पनि यो गुनुपुनी ब्यान्जा जानकीको भनेर स्पष्टै त्यसमा उल्लेख छ। र भ्यागुतोलाई भात खुवाउने पूर्णिमा भनेर स्पष्टै उल्लेख छ। र त्यसमा भक्तपुरका किसानहरू जस्तो खरबुजाहरूको उल्लेख पनि त्यहाँ आएको छ। र त्यसकारण जनै पूर्णिमाको दिनमा भ्यागुतोलाई भात खुवाउने अर्थात् त्यो गुण तिर्ने एउटा संस्कार पद्धति पनि हो त्यो। र त्यो दिनको अन्य सांस्कृतिक महत्त्व पनि छ जनै पूर्णिमाको दिनमा। र साँच्चै भन्ने हो भने
गाई जात्राको एउटा चाहिँ पूर्व आरम्भ दिन पनि हो यो। प्रमाणको लागि, उदाहरणको लागि त्यो दिनमा भक्तपुरको बहतालबाट त्यहाँ एउटा साह्रै महत्त्वपूर्ण कलात्मक ढोका पनि छ। त्यो ढोकाको माथि नृत्येश्वर महादेवको आकृति पनि म देख्छु र त्यही सांस्कृतिक द्वार भएर भक्तपुरमा यो हाम्रो घिन्ताङ घिसी नाच भनौँ वा भनौँ गाई जात्राको शुभारम्भ दिन हुने दिन हो। र त्यसलाई म कसरी पनि लिन्छु भने नेवार संस्कृति अथवा नेपाली संस्कृति जस्तो भक्तपुर राज दरबार, उपत्यकाको तीनवटै मल्लकालीन दरबारहरू नेवार संस्कृतिको ढुकढुकी हो। त्यसकारण कुनै पनि जात्रा चाडपर्व सञ्चालन हुनु अघि त्यसको शुभारम्भ राज दरबारबाट हुने हुन्छ। राज दरबार खालि राजकीय वासस्थान मात्र होइन, उच्चतम देवी देवताहरूको एउटा देवस्थल पनि हो। त्यस कारणले चाहे गाई जात्रा पर्व होस् अथवा दसैँ पर्व होस्, शुभारम्भ त दरबारबाट नै हुने गर्दछ। र त्यसैले यो जुन गाई जात्राको पूर्व सन्ध्यामा हुने घिन्ताङ घिसी नाचको आरम्भ पनि जनै पूर्णिमाको दिनबाट नै सुरु हुन्छ। र जनै पूर्णिमाको दिन अरू किन पनि महत्त्वपूर्ण छ त भन्दाखेरि खास गरिकन तागाधारीहरूको निमित्त यो श्रावणीका दान दिने हैन, श्रावणीका पूर्णिमाको रूपमा पनि यसलाई हेर्छ। र त्यो महिनामा, श्रावण महिनामा दान दिनुपर्छ भन्ने एउटा मान्यता पनि चलेर आएको छ। र विशेष गरिकन यो लिच्छवी कालको अभिलेखमा पनि हाँडी गाउँको अंशुवर्माको अभिलेखमा पनि यो श्रावणीका दानको उल्लेख आएको छ। त्यसले प्रकारान्तरमै भए पनि जनै पूर्णिमाको आरम्भ लिच्छवी कालमै लोकप्रिय भइसकेको कुरा हामी जान्न सक्दछौँ। र मध्यकालमा आएर त यो धुमधामसँग मनाउने पर्वको रूपमा देखा परेको छ। र विशेष गरिकन सर्वसाधारणका लागि भन्दा पनि तागाधारीहरूका लागि, जनै धारण गर्नेहरूका लागि यो विशेष महत्त्वपूर्ण छ। र त्यो दिनमा विभिन्न खोलामा गएर, जलाशयहरूमा गएर तीर्थ स्नान गरिसकेपछि जनै फेर्ने परम्परा पनि छ, दान पुण्य गर्ने परम्परा पनि छ। र जो तागाधारी छैनन् भने उनीहरूलाई यो नाडीमा पवित्र यो जनै बाँधिदिने धागो बाँधिदिने परम्परा पनि रहिआएको छ। त्यसकारण यसको महत्त्व धार्मिक सांस्कृतिक दृष्टिले पनि छ र यसको महत्त्व वास्तवमा भन्यो भने अनेक दृष्टिकोणले रहिआएको हामी देख्छौँ। जनै पूर्णिमाको दिनमा जनै पूर्णिमाको दिनमा पवित्र तीर्थस्थलहरूमा गइन्छ भन्नुभयो। यो के शिव मन्दिरहरूमा मात्रै हुने हो कि वा अन्य कुनै पनि हामीले नदी नाला कुण्डहरूमा गएर मनाउन सकिन्छ? जस्तो कि गोसाइँकुण्ड सिलुतीर्थमा चाहिँ विशेष मेला लाग्ने, अनि ललितपुरको कुम्भेश्वरमा पनि अलिक विशेष मेला लाग्ने गर्छ नि, त्यो शिव मन्दिरहरूमा मात्रै हुने हो कि वा कुनै पनि हामीले मठ मन्दिरमा चाहिँ गर्न सकिन्छ? के छ यो चाहिँ? अब यसको धार्मिक चरित्र हेर्ने हो भने त यो सनातन हिन्दू धर्म वा भनौँ शैव धर्म संस्कृतिसित नै सम्बन्धित छ। त्यसो भए तापनि नेपाली संस्कृति साझा संस्कृति हो। र त्यसकारण सम्प्रदाय गौण कुरा हो, संस्कृति साझा र विशेष कुरा हुन आउँछ। र जनै पूर्णिमा भयो, गाई जात्रा भयो। गाई जात्रा भन्दा पनि जनै पूर्णिमा विशेष गरिकन हिन्दूहरूले प्राचीन कालदेखि नै मनाउँदै आएको एउटा विशेष पर्वको रूपमा यसलाई हामी लिन सक्दछौँ। र त्यसै कारणले अब जुन सिलुतीर्थ तपाईँले भन्नुभयो, त्यहाँ महादेवको विशेष महत्त्व छ। र सँगसँगै विभिन्न शैव तीर्थस्थलहरूमा गएर तीर्थ यात्रा गर्ने चलन पनि छ। जस्तो सिलुतीर्थ जाने चलन त अहिले पनि छ। यही महिनामा विशेष त्यसले हजुर मेला लाग्ने भयो। हजुर यो कुराहरू उल्लेख गरिरहँदाखेरि
सनातन हिन्दू धर्म, बौद्धिक धर्म, बौद्ध सम्प्रदायमा पनि गुनपुनीको अत्यन्तै महत्त्व छ र महत्त्वका साथ लिइरहेका छन्। जस्तो कि 9 थरी कपडा लगाएर 9 थरी खानेकुरा खाएर 9वटा बहाबहीहरू घुम्यो भने वा 9वटा खोला तर्यो भने चाहिँ अझ पुण्य कमाइन्छ भन्ने पनि चलन छ। यो 9 को महत्त्व के छ यो दिनमा चाहिँ एकचोटि बताइदिनुहोस् न। अब कुरा त स्पष्टै छ, यसको नामै गुनुपुनी छ हैन। अब गुनुपुनी भन्नाले श्रावण पूर्णिमा 12 महिनाहरूमध्ये यो चाहिँ 9औं महिनामा पर्न आउँछ। हजुर हजुर, 9औं महिनामा नेपालसम्म त हजुर। त्यसकारण अब 9औं महिना भनेको हुनाले त्यसलाई नेवारीमा गुनु भनेको हो हैन, गुनुपुनी भनेको हो। र हाम्रो संस्कृतिमा 9 सङ्ख्याको अति महत्त्व छ। यसको बहुअर्थीय महत्त्व छ। जस्तो शरीरमा पनि हाम्रै शरीरकै कुरा गर्ने हो भने पनि नवछिद्र छ। अब यसलाई प्रतीकात्मक रूपमा भन्ने हो भने नवदुर्गामय छ, नवद्वार छ। त्यस्तै गरिकन जनै पूर्णिमा गाई जात्राको प्रसङ्गमा हेर्ने हो भने मोक्ष प्राप्ति सबभन्दा महत्त्वपूर्ण कुरा छ। लौकिक संसारमा रहेकाहरू सुखपूर्वक आफू पनि बाँच, अरूलाई पनि बाँच्न देऊ। मेरो मात्र होइन, तिम्रो मात्र होइन, हामी सबैको, सारा संसारकै कल्याण होस्, सबैको कल्याण होस् भनेर मान्ने संस्कृति हाम्रो संस्कृति हो। अब यो जनै पूर्णिमाको दिनमा अथवा गुनुपुनीको दिनमा त्यसै गरिकन अनेक कारणले मृत्यु हुन सक्छ। मरेकाहरू त्यत्तिकै प्रेतात्मा भएर नबसुन्, उनीहरूले पनि मोक्ष प्राप्त हुन्। मोक्ष के हो त? मोक्ष भनेको जन्म र मृत्युको बन्धनबाट मुक्ति हो। कहिले पनि मर्न नपरोस्, कहिले पनि जन्म लिनु नपरोस्। जन्म र मृत्युको बन्धनबाट मुक्ति मोक्ष हो। त्यसै कारण जनै पूर्णिमाले दिन खोजेको मूल दर्शन अभिप्राय पनि यही नै हो। र अर्को कुरा, त्यसैको प्रतीकात्मक रूपमा त्यो दिनमा 9 थरीको गेडागुडी खाएर 9 थरी वस्त्र धारण गरेर 9वटा तीर्थस्थलहरूमा गएर स्नान गर्न गएको खण्डमा मोक्ष प्राप्त हुन्छ भन्ने एउटा मान्यता छ, आस्था र विश्वास छ। अब हेर्नुहोस्, नेपाली संस्कृतिमा आस्था र विश्वास वास्तवमा ठुलो कुरा हो। त्यो पनि एउटा विज्ञान हो। त्यसलाई मानुन् वा नमानुन् अरूले, तर जसले त्यसलाई मान्छ त्यो त सत्य भन्दा पनि उपल्लो कुरा हो नि। त्यो पनि साइन्स हो, त्यो पनि विज्ञान नै हो। र भक्तपुरको सन्दर्भमा त अब ती ढुङ्गे धाराहरू लोप भएर गएको म देख्छु। पानी आउन नै बन्द भइसकेका छन्। अब जस्तो पूर्वतिर फर्केका ढुङ्गे धाराहरू छन् यहाँ। र आजभन्दा पनि झन्डै आधा शताब्दी अघि भनौँ न सम्म पनि केही धाराहरूबाट त पानी आएको म पनि देख्थेँ। र गुपु हिटी सिकेको अर्थात् 9वटा ढुङ्गे धारा पत्ता लगाउने भनेर जनै पूर्णिमाको दिनमा बिहान सबेरैदेखि चहल पहल हुन्थ्यो। मानिसहरू सहरका र सहरको सीमा बाहिरका पनि धाराहरू छन्। जस्तो भारबाचोमा रहेको बजिगान्छा हिटी, त्यस्तै सुरुविनायक जाने स्थानको पूर्वपट्टि फर्केको ढुङ्गे धारा लगायत सहरभित्रका यो भिसिन्देव हिटीदेखि लिएर अन्य धाराहरू छन्। जो पूर्वतिर फर्केका 9वटा ढुङ्गे धाराहरूमा गएर स्नान गरेको खण्डमा, स्नान तीर्थ गरेको खण्डमा मोक्ष प्राप्त हुन्छ भन्ने एउटा मान्यता छ। अब त्यो कुरा त मैले तपाईँलाई भने सुनाउने कुरामा मात्र सीमित रहन गयो। व्यवहारिक रूपमा त्यो संस्कृति ले त अन्तिम सास छोडिसक्यो। हजुर, जुन यो समयको परिवर्तनसँगै, जुन राज्य व्यवस्थामा भएको प्रशासनिक परिवर्तनसँगै र आधुनिकीकरण सँगसँगै विकासको नाममा
जुन विनाश भइरहेको छ, जुन सहरीकरणको नाममा परापूर्व कालदेखि रहेको सम्पदाको विनाश भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो जो परापूर्व कालदेखि मनाउँदै आएको यस्तो पर्वहरू चाहिँ सङ्कटमा परिरहेको छ र त्यसको महत्त्व पनि घट्दै गइरहेको अवस्थामा, जस्तै हाम्रो अघि हामीले कुरा पनि गऱ्यौँ कि हाम्रो नेवार संस्कृति चाहिँ प्रकृति उन्मुख छ, प्रकृतिसँग सम्बन्धित छ। यो अवस्थामा चाहिँ जुन जमिन छ त्यो जमिनको अतिक्रमणले गर्दाखेरि चाहिँ परापूर्व कालदेखि मनाउँदै आएको हाम्रो यो परम्पराहरू चाहिँ सङ्कटमा परिरहेको अवस्थामा चाहिँ लगायत अहिलेको यो कोरोनाको कहरमा चाहिँ हामीले जुन नमनाउने औपचारिकता मात्र सीमित गर्ने अवस्थामा चाहिँ हामीले कसरी जगेर्ना गर्न सक्छौँ? हाम्रो यो परम्पराहरूलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ कसरी मनाउन सकिन्छ? मलाई लाग्छ कोरोनाले दिन खोजेको एउटा सन्देश पनि अहिले नमनाऊ। जब म जान्छु त्यसपछि चाहिँ उल्लासमय रूपमा सबैले मनाउनु। संसारको कुना काप्चाका मानिसहरूले, सारा मानव जातिले मनाउनु। नेपालीहरूले आफ्नै ढङ्गले मनाउनु, नेदरल्यान्ड्समा बस्नेहरूले आफ्नै ढङ्गले मनाउनु, होइन, नेपल्समा बस्नेहरूले आफ्नै ढङ्गले मनाउनु, अमेरिकामा बस्नेहरूले आफ्नै ढङ्गले मनाउनु, कोरियामा बस्नेहरूले आफ्नै ढङ्गमा मनाउनु, सुदूर पूर्व एसियादेखि लिएर युरोप, अमेरिकासम्म, अफ्रिकासम्म सारा संसारका मानिसहरूले आफ्नै ढङ्गले आफ्नो जे संस्कृति छ त्यो अनुरूपले मनाउलान्। मलाई लाग्छ इतिहासलाई यदि फर्केर हेर्ने हो भने, महामारीको चरित्र इतिहासलाई छामछुम गरेर हेर्ने हो भने, जनै पूर्णिमा होस् अथवा गाई जात्रा होस् अथवा नेपालमा मनाइने जति पनि जात्रा चाडपर्वहरू छन्, त्यसको ती जात्रा चाडपर्वहरू मनाउनुको पछाडि महामारी अन्त्य भएको इतिहासलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ। एकातिर महामारी छ, अर्कोतिर हाम्रो जात्रा चाडपर्वहरू छन्। ती जात्रा चाडपर्वहरू हाम्रा पूर्वजहरूले किन मनाएका होलान्? निश्चय पनि जुन बेला महामारी गयो त्यसपछि उल्लासमय रूपमा माने। जनै पूर्णिमा एउटा परम्पराको रूपमा हाम्रो सामु आएको छ, गाई जात्रा आएको छ, मत्स्येन्द्रनाथको जात्रा होस्, इन्द्र जात्रा होस्, दसैँ होस्, तिहार होस्, जति पनि स्थानीय राष्ट्रिय महत्त्वका जात्रा चाडपर्वहरू छन्, ती जात्रा चाडपर्वहरू मनाउनुको पछाडि महामारीलाई पनि हामीहरूले जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो गाई जात्राकै कुरा गर्ने हो भने गाई जात्रालाई त म यो महामारीको अन्त्यपछिको एउटा उपज हो भन्ने मान्छु। प्रमाणहरूले पनि त्यही कुरा देखाएको छ। र एउटा कुरा मैले भन्न बिर्सेँ, यो गुनुपुनीको एउटा सांस्कृतिक महत्त्व, विशेष गरिकन नेपाल मण्डलका बौद्धहरू, बौद्ध नेवारहरू, उहाँहरूले पनि गुला बाजा बजाउनुहुन्छ। त्यो पनि यही सांस्कृतिक परिवेशमा मनाउने हो र त्यो 9औं महिनामा पर्ने भएको हुनाले र अब बच्चैदेखि सुन्दै आएको साह्रै कर्णप्रिय बाजा, त्यसले त मलाई साँच्चै भन्ने हो भने अब यो घण्टा कर्ण चतुर्दशी त गाथामुगो चरे होइन, अब हरेक 2-2 हप्तामा जुन चाडपर्वहरू आउँछ त्यो चाडपर्वहरू र विशेष गरिकन दसैँ होइन, दसैँको पूर्व आभास चाहिँ गुला बाजाले मलाई गराउँछ। र के बौद्ध के शैव साझा संस्कृति हो नेवार संस्कृति, तन्त्र प्रधान धर्म हो नेवार संस्कृति, र नेवार संस्कृति नेपाली संस्कृति हो। नेवार जाति बोधी नाम होइन, नेवार राष्ट्रबोधी नाम हो। सबभन्दा पहिला म नेवार हुँ, त्यसपछि श्रेष्ठ हुँ, त्यसपछि सुवाल हुँ, त्यसपछि जोशी हुँ। हजुर। तर अहिलेको परिवेशमा यो सहरीकरण र विकासको नाममा चाहिँ त्यो संस्कृति चाहिँ सङ्कटमा पर्ने अवस्था आइरहेको छ। हजुर। अहिले कोरोनाको कुरा गर्नुभयो, म कतातिर बगेर गएँ। र वास्तवमा भन्ने हो भने अहिले कोरोनाको, त्यसैले अहिले तिमीहरू नमान, म गएपछि मान भन्न खोजेको कोरोनाले गाई जति पनि जात्रा चाडपर्वहरू हो त्यसपछि आउने हो। त्यसकारण अब हाम्रा पूर्वजहरूले पनि त्यसै गरे।
अहिले कोरोनाले क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्ने आदि कुराहरू आएको छ। वास्तवमा यो क्वारेन्टाइन, आइसोलेसन अनि त्यसपछिबाट आएर सफासुग्घर गर्ने जुन संस्कृति हो, यो संस्कृति त आधुनिक विज्ञानले सिकाउनु भन्दा धेरै अगाडि नै, हजारौँ वर्ष अगाडि नै, हजुर हजारौँ वर्ष अगाडिदेखि नै, सभ्यताको उषाकालदेखि नै हाम्रा पूर्वजहरूले सिक्दै आएको कुरा हो। किनभने एउटा कुरा हामीहरूले के बिर्सनु हुँदैन भने सभ्यतासँगै महामारी पनि पछि लागेर आउँछ। सभ्यता छैन, महामारी पनि छैन। सभ्यताको कुरा गर्ने हो भने फेरि 10,000 वर्ष अगाडि पुग्नु पर्ने हुन्छ। सभ्यताको आरम्भसँगै अहिले पनि हामी सभ्यताको युगमा छौँ, अहिले पनि महामारी छ। त्यसकारण जति पनि जात्रा चाडपर्वहरू हामीहरूले मनाउँदै आएका छौँ, ती जात्रा चाडपर्वहरू मनाउनुको पछाडि महामारीले अन्तिम सुस्केर हालिसकेपछि हामीहरूले मनाउँदै आएका हौँ। ठिक छ, यो कोरोना चलिरहेको अवस्थामा हामीले यी जात्रा चाडपर्वहरूलाई नमनाऊ, घरमै बसौँ। घरबाट बाहिर निस्क्यो भने त घर बाहिर त मृत्यु छ, घरभित्र जीवन छ। कम्तीमा पनि यो सामाजिक दूरीलाई हामीहरूले कायम गरौँ। अहिले बाँच्यौँ भने पछि धेरै समयसम्म त हामी गाई जात्रा पनि मनाउन सक्छौँ, गिन्दाङ्गिसी नाच हेर्न सक्दछौँ, होइन, अब लस्करदेवको जात्रा हेर्न सक्दछौँ, बिस्का जात्रा हेर्न सक्दछौँ। त्यसकारण जीवन छ, संसार छ, जीवन नै छैन, के जात्रा के चाडपर्व त। त्यसकारण कोरोनाले दिन खोजेको सन्देश पनि यही नै हो, अहिले सुरक्षित भएर बस, अहिले बाँच, म गइसकेपछि अनि त्यसपछि त जीवन छ। त्यो दिन खोजेको सन्देश हो जस्तो मलाई लाग्छ। यही प्रसङ्गमा जुन भन्नुभयो, जुन यो महामारी सकेपछि चाहिँ हर्ष उल्लासपूर्वक चाहिँ हामीले यो पर्व जात्रा मनाउन सकिन्छ भनेर। तर एउटा आस्था के छ भने यो जनै पूर्णिमाको दिनमा वा गुन्सापारको दिनमा चाहिँ पितृहरूको पर्वको रूपमा लिइन्छ, जो वर्षभरि मृत्यु भएको छ। यो पूर्णिमाभन्दा अगाडि र पूर्णिमा पछाडिको जुन सापारको दिनमा हजुर गाईको पुच्छर समातेर चाहिँ बैतरणी पार गरिन्छ मृत आत्माहरू भन्ने जुन आस्था छ, त्यो आस्थामा ठेस पुग्ने हो कि त्यो परम्परा र त्यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ कसरी सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ यो वर्ष चाहिँ तहामा चाहिँ निकाल्नु हुँदैन, सपा निकाल्नु हुँदैन भनेर चाहिँ कसरी मनाउन सकिन्छ? अब यसलाई कसरी हेरौँ भने मेरो कुनै आफन्त छ, जात्रा पनि चलिरहेको छ, त्यो आफन्तलाई मैले गुमाउनु पर्यो भने त्यो जात्राको के महत्त्व? सबभन्दा महत्त्व त मेरो आफन्त हो, सबभन्दा महत्त्वपूर्ण त मेरो स्वास्थ्य हो, मेरो जीवन हो। र भर्खरै मैले यहाँलाई विदित गरेँ, महामारी अब यसलाई कसरी बनाऊँ? जस्तो संस्कृतिमाथि वा भनौँ हाम्रो परम्परामाथि यसले ठेस पुर्याउने होइन, बरु यसलाई बल पुर्याउने हो। किनभने अहिले महामारी चलिरहेको अवस्थामा हामीले मनाउँदाखेरि जुन एउटा सामाजिक दूरी त त्यसले उल्लङ्घन गर्ने नै भयो भनेपछि अब तपाईँ र म यति नजिकमा बसिरहेको छु, मेरो यो के भन्छ त्यो ड्रपलेट सरले तपाईँलाई, तपाईँको मलाई सर्न पनि सक्छ, निश्चित त छैन यो। त्यसकारण सामाजिक दूरी सबभन्दा महत्त्वपूर्ण कुरा हुन आएको छ अहिलेको परिप्रेक्ष्यमा। त्यसकारण अहिले हामीहरूले यी कुरालाई मनन गरेर जात्रा चाडपर्व नमनाउनु हुँदाखेरि राम्रो हुन्छ होला। हामीले यसभन्दा अगाडि पनि त मनाएनौँ, तर ठिकै छ नि, व्यवहारमा हामीहरूले नमनाए पनि सबभन्दा ठुलो कुरा त मनको कुरा हो। मनले त हामीहरूले मान्दैछौँ, मनलाई त कसैले छेक्न सक्दैन। त्यसकारण गाईजात्रा होस् अथवा दसैँ होस् अथवा कुनै पनि महत्त्वपूर्ण चाडपर्वहरू हुन्, ती चाडपर्वहरू त हामीले मनले मान्दै आएका छौँ नि। सबभन्दा ठुलो कुरा त मानसिक पूजा हो।
अब मूर्ति छ, त्यो ढुङ्गा छ, अब त्यसलाई ढुङ्गाकै रूपमा सोच्दा पनि केही फरक त परेन। त्यो ढुङ्गाले बरु हामीहरूलाई के स्मरण गराउँछ त भने यो फलानाको मूर्ति हो भनेपछि त्यसलाई त हामीहरूको मनले मान्यो। मनले मानिसकेपछि हाम्रो मनले पूजा गर्ने हो, मनमा बस्ने हो। त्यसैले हामीहरूको एउटा उखान नै चलिरहेको छ नि, अन्जुलीभरि पानी राख्यो भने उता मानसरोवर जानै पर्दैन। त्यही मानसरोवरलाई त्यो अन्जुलीको पानीमा हामीहरूले मान्यौँ भने अन्जुलीको पानी पनि मानसरोवर हुन्छ। नेवारीमा एउटा उखान छ, सायद भक्तपुरको नेवार लोकजीवनमा, अखुन तीर्थ कोशी काशी। त्यो भन्न खोजेको कुरा के छ भने करुवा, करुवा नै एउटा तीर्थ हो। गङ्गा, जमुना, सरस्वती जे भन्नुहोस्, सिन्धु, सारा संसारको नदीहरू, पवित्र नदीहरू त्यही करुवा हो। त्यो करुवाले मुख धुँदाखेरि सारा संसारको तीर्थस्थलको जलले स्नान गरेको त्यो। अनि कौशी, अब कौशी नै काशी हो। काशी किन जानु पर्यो? हाम्रो कौशी नै काशी हो। मनले मानेपछि सबभन्दा ठुलो कुरा मनले मान्ने हो। बाँकी भौतिक कुराहरू त आफ्नो ठाउँमा छ। सबभन्दा महत्त्वपूर्ण कुरा अभौतिक आफ्नो मन हो। मनले माने त्यो सत्य हो, आस्था र विश्वासको कुरा हो त्यो। त्यसकारण यो जात्रा चाडपर्वहरू हामीहरूले अहिलेको जुन परिवेश छ त्यो परिवेशमा नमान्दाखेरि यो ठेस पुग्ने नभइकन बरु त्यसलाई बल पुग्ने हो। र हामीले अहिले सास फेर्न पायौँ भने अर्को वर्ष त हर्षोल्लासका साथ त हामी मान्छौँ, यसमा कुनै शङ्कै छैन। जुन औपचारिकतामा सीमित गर्ने जात्रा पर्वलाई भनिरहँदाखेरि जुन यो झापाहरूको दिन जुन महत्त्वका साथ लिन्छ, सापाहरू ताहा निकाल्ने, सा निकाल्ने, त्यसलाई चाहिँ कसरी औपचारिकतामा सीमित गर्न सक्छौँ हामी? जुन चाहिँ पितृको नाममा निकालिन्छ नि त। हजुर, अब यसमा अलिकति व्यवहारिक कठिनाइहरू त छन् नै। अब सर्वसाधारण जनताहरू अथवा भनौँ सांस्कृतिक जीवनको उहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा पनि छ, व्यक्तिगत स्वतन्त्रताको कुरा पनि छ, अनि आफ्नो परम्पराले दिएर आएको त्यो कुरा पनि छ त्यहाँ। त्यसकारण अब सबभन्दा ठुलो कुरा म त के देख्छु भने यहाँ नैतिकता, कानुनभन्दा माथि नैतिकता छ। कानुनभन्दा माथि एउटा धर्मभन्दा माथि सबभन्दा ठुलो कुरा मानवता छ। संसारमा सबैभन्दा ठुलो धर्म त मानव धर्म नै हो। मानव धर्म अनि आफ्नो नैतिकतालाई यदि हामीहरूले हेर्ने हो भने मेरो विचारसित मान्नै पर्छ भन्ने छैन। तर यो जुन ताहासा छ नमनाउँदाखेरि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अब मनाउने नमनाउने त आफ्नो व्यक्तिगत स्वतन्त्रताको आफ्नो विचारको कुरा हुन आयो। तर यदि हामीहरूले म मात्र होइन, हामी समग्र टोल बस्ती समाज देशको हित गर्ने हो भने, सबैको कल्याण यदि हामीहरूले चाहने हो भने, हाम्रा पूर्वजहरूले भन्दै आएको शिलालेखहरूमा हेर्नु न, सानो एउटा पार्टी मात्र बनाउँदाखेरि पनि सबैको कल्याण होस् भनेर त्यसरी कामना गरेर बनाउने मान्ने चलन छ। त्यसकारण सबैको हित होस्, सबैको कल्याण होस् भन्ने हाम्रो जुन पहिलेदेखि चलिरहेको परम्परा छ त्यसलाई मान्ने हो भने यसपटक पनि हामी त्यही परम्परालाई मनन गरेर मनले मान्दा हुन्छ, व्यवहारमा यसलाई हामीहरूले विचार त गर्नै पर्छ। मलाई लाग्छ नमनाउँदा हुन्छ। नमनाउने भन्नाले मनले त मान्ने हो, आफ्नो घर परिवारमा त धुमधामले मान्ने हो। तर जुन सार्वजनिक रूपमा मनाउने कुरा छ त्यो सार्वजनिक रूपमा मनाउँदाखेरि त्यसले त्यो घातक हुन सक्छ। त्यसलाई चाहिँ विचार गर्नु पर्यो, मनन गर्नु पर्यो, एकदमै विचार गर्नुपर्छ। अवश्य पनि टेलिभिजन हेर्नु भएको दर्शकवृन्द र जसको घरमा चाहिँ शोक रहेको छ, मान्छेको मृत्यु भएको छ, उहाँले पनि पक्कै पनि विचार गर्नुहुन्छ र सुरक्षालाई अपनाउनुहुन्छ। जुन जोखिम रहिरहेको छ समाजमा त्यसलाई जोखिमलाई चाहिँ दृष्टिकोण आफ्नो विचारले हेर्नुहुन्छ होला। यसै क्रममा चाहिँ अब कोरोनाको
प्रहर रहिरहेको अवस्थामा चाहिँ कसरी चाहिँ हामीले व्यवस्थित तरिकाले मनाउन सकिन्छ वा नमनाउँदा चाहिँ के हुन्छ भनेर भर्खरै चर्चा गरिरहँदाखेरि हाम्रो यो सापारु ताहामचाको ऐतिहासिक महत्त्व चाहिँ के रहेको छ त्यो एकचोटि बताइदिनुहोस् न। मैले यहाँलाई अघि नै पनि भने हाम्रो यो नेवार संस्कृति साझा संस्कृति हो, के बौद्ध के शैव। तन्त्रले एउटै छातामुनि ल्याएको संस्कृति हो नेवार संस्कृति। त्यहाँ बौद्धहरूको संसार पनि छ, त्यहाँ हिन्दूहरूको पनि संसार छ, त्यहाँ सबैको संसार छ, त्यसलाई जोडेको छ नेवार संस्कृतिले। र त्यसको एउटा राम्रो उदाहरण हो सापारु। अब सापारुको इतिहासलाई फर्केर हेर्दाखेरि पौराणिक साहित्यमा कतै पनि भेटिँदैन, वैदिक साहित्यमा पनि भेटिँदैन। त्यस आधारमा पनि यो नेपाल मण्डलको मौलिक परम्परा हो भनेर हामी यसलाई गौरवका साथ लिनुपर्ने हुन्छ। सापारु अर्थात् गौ प्रतिपदा, पारुको अर्थ प्रतिपदा हुन्छ हैन, हजुर। र यसको इतिहासलाई हामीहरूले फर्केर हेर्दाखेरि मलाई लाग्छ 11औं शताब्दीभन्दा अगाडि त जानै सकिँदैन। 11औं शताब्दीभन्दा उता त अन्धकार नै देखिन्छ। त्यसको अर्थ के हो त भन्दाखेरि अब वैदिक कालमा, पौराणिक कालमा, वैदिक कालमा, उपनिषद कालमा, पौराणिक कालमा यो यस प्रकारले मनाइन्थ्यो भन्ने देखिँदैन र प्रचलनमा थिएन भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। जहाँसम्म गाईको महत्त्व छ, गाईको महत्त्वलाई हेर्ने हो भने त ती कुराहरू वैदिक कालमा त्यसको महत्त्व थियो। गाई अब एउटा मुद्राको प्रचलन हुनुभन्दा अगाडि एउटा कमोडिटी मनी भन्छौँ हामी त्यसलाई हैन, एउटा के भन्ने अब त्यसलाई, हजुर, वस्तु मुद्राको रूपमा त्यो प्रचलनमा आउँथ्यो। र गाईको महत्त्व त अनेक दृष्टिकोणले रहिआएको छ। तर 11औं शताब्दीभन्दा अगाडि सापारु प्रचलनमा थिएन। त 11औं शताब्दी मैले किन यहाँ भने त भन्दाखेरि 11औं 12औं शताब्दीतिर रचना भएको एउटा तान्त्रिक बौद्ध ग्रन्थ छ कालव्यूह। त्यो कालव्यूहमा गाई जात्राको कुरा आएको छ। गाईलाई नुन, गहुँको रोटी अनि त्यसपछिबाट आएर धूप, दीप, नैवेद्य, अर्घ्यले पूजा गरेमा मोक्ष प्राप्त हुन्छ हैन, मोक्ष प्राप्त हुन्छ। र त्यसो गरेमा 1000 जना भिक्षुहरूलाई भोजन गराएको पुण्य प्राप्त हुन्छ। र त्यसै गरिकन अझ यो बाजा गाजा बजाएर यो पर्व मान्नु भन्ने उल्लेख पनि छ। र त्यसमा पनि विभिन्न यो वाद्यवादनमा पनि शृङ्ग बाजा बजाएको खण्डमा यो 3 गुणा त्यसको पुण्य प्राप्त हुन्छ भन्ने उल्लेख छ। अब यसले लौकिक जीवनमा एउटा पर्व जात्राको रूप लिन पुगेको हामी देख्छौँ। र त्यस कारणले गाई जात्राको ऐतिहासिक पृष्ठभूमिलाई हामीहरूले हेर्ने हो भने बौद्ध तान्त्रिक ग्रन्थ कालव्यूहलाई आधार मानेर सोही समयदेखि गाई जात्रा वा सापारु प्रचलनमा आयो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। त्यसपछि यसको इतिहास 14औं शताब्दीतिर स्पष्ट हुँदै गएको हामी पाउँछौँ। आजभन्दा 600 वर्ष अगाडि भक्तपुरमै बसेर लेखिएको जयस्थिति मल्लको पालाको एउटा महत्त्वपूर्ण ग्रन्थ गोपालराज वंशावली हो। गोपालराज वंशावली नेपालको पहिलो इतिहास विषयको ग्रन्थ पनि हो। त्यसमा गोपाल वंशदेखि लिएर जयस्थिति मल्लको समयसम्मको अथवा भनौँ 14औं शताब्दीसम्मको नेपालको बारेमा हामी थाहा पाउन सक्दछौँ। र
त्यो ग्रन्थमा पहिलोपल्ट सायात शब्दको उल्लेख आएको छ। सायात भनेको गाई जात्रा नै हो। सा भनेको गाई भयो, यात भनेको यात्रा हो, गाई जात्रा। र घण्टाकर्णको कुरा पनि आएको छ त्यसमा, झनै पूर्णिमाको कुरा आएको छ। त्यस्तै गरिकन सायात भनेर गाई जात्राको कुरा पनि आएको छ। त्यसकारण यी प्रमाणहरूलाई, यी ऐतिहासिक विवरणहरू, यी ऐतिहासिक प्रमाणहरूलाई आधार मानेर हेर्दाखेरि सापाहरूको प्रचलन 14औं शताब्दीदेखि प्रचलनमा विशेष रूपमा आएको कुरा हामी थाहा पाउन सक्दछौँ। यहाँनिर एउटा कुरा के जोड दिउँ त भन्दाखेरि गाई जात्राको कुरा चल्दाखेरि कान्तिपुरका राजा प्रताप मल्लले आफ्नो पुत्र गुमाउनु परेको शोकमा त्यो शोकलाई सुमसुम्याउन विशेष गरिकन आफ्ना रानीलाई तिम्रा मात्र होइन सारा लोकको पनि छोराछोरीहरू मर्छन् भनेर देखाउन गाई जात्राको सुरुवात भएको एउटा भनाइ चलेर लोकोक्ति चलेर आएको छ। तर त्यो लोकोक्ति मलाई भ्रमपूर्ण लाग्छ र प्रताप मल्लको त्यसै कारणले प्रताप मल्लको समयदेखि गाई जात्रा चलेको हो भन्ने मान्यता पनि चलेर आएको छ। तर विद्यार्थीहरूलाई पठन पाठन गराउँदाखेरि पनि त्यही उक्ति चाहिँ प्रचलनमा रहेको छ। तर यदि यसो हो भने यसलाई हामीहरूले अब संशोधन गर्नुपर्छ, किनभने गाई जात्रा प्रताप मल्लले चलाएका होइनन्। गाई जात्रा प्रताप मल्ल भन्दा 300 वर्ष अगाडि नै प्रचलनमा थियो भन्ने कुरा त गोपालराज वंशावलीमा आएको सायात शब्दले नै स्पष्ट पारेको छ। त्यसकारण त्यो प्रमाणको आधारमा प्रताप मल्ल भन्दा 300 वर्ष अगाडि नै गाई जात्रा धुमधामसँग मनाइन्थ्यो। बरु प्रताप मल्लले गाई जात्राको अवसरमा उनले आफ्नो छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु भएको थियो, उनको सम्झनामा त उनले नुपुखु बनाइदिए। त्यही नुपुखु रानी पोखरी भनेर प्रसिद्ध छ हैन। भनेपछि त्यहाँ त गाई जात्राको केही पनि उल्लेख छैन। त्यो त लोक जीवनमा चलेर आएको एउटा लोकोक्ति अथवा भ्रम हो। त्यही लोकोक्ति जयस्थिति मल्लको प्रसङ्गमा पनि हुन्छ हेर्नुहोस्। किन त भन्दाखेरि बरु जयस्थिति मल्लको समयमा वा भनौँ 14औं शताब्दीदेखि सायात वा गाई जात्रा प्रचलनमा आएको आभास हुन्छ। यो आभास हुनुको आधार पनि छ। गोपालराज वंशावली आधार छ, बौद्ध तान्त्रिक ग्रन्थ यसको पृष्ठ आधार छ हामीसँग। गोपालराज वंशावलीमा स्पष्ट रूपमा आएको सायात यसको आधार छ। र अर्को कुरा जयस्थिति मल्लको समयमा पनि महामारी चलेको थियो, ठुलो महामारी चल्यो, बिफर चलेको थियो। र महामारीसँगै दुर्भिक्ष भनेको अनिकाल, महामारीसँगै अनिकाल पनि आउँदो रहेछ, सँगसँगै पछि लागेर आउँदो रहेछ। अनि अनिकाल मात्र होइन, कहिलेकाहीँ त भूकम्प पनि सँगसँगै जोडेर आउँदो रहेछ। त्यसले गर्दाखेरि त एकजना होइन, दुईजना होइन, एउटा घर होइन, एउटा टोल बस्ती होइन, पुरै देशमा हजार मानिसहरू सखाप हुँदो रहेछ। जयस्थिति मल्लको समयमा पनि बिफरको महामारी फैलिएको थियो, त्यो समयमा पनि अनिकाल आएको थियो। त्यसले गर्दाखेरि हजारौँ मानिसहरू मरे। गोपालराज वंशावली यस कुराको प्रमाण छ। 1,500 मानिसहरू मरे, वस्तुभाव पनि थुप्रै मरे। त्यसो हुँदाखेरि त्यो एउटा ठुलो राष्ट्रिय सङ्कट थियो। आफ्नो सन्तान पनि गुमाउनु परेको थियो जयस्थिति मल्लले। र रानीलाई सम्झाउनको लागि हेर तिम्रो मात्र हाम्रो मात्र होइन सारा दुनियाँका पनि त मरेका छन्। अब बिफरको महामारीमा थुप्रै बालबालिकाहरू पनि मरे। त्यसै कारण त्यही कुरालाई देखाउन दरबार हुँदै गाई जात्रा चलाउने परम्परा चल्यो भन्ने लोकोक्ति पनि चलेर आएको छ। र यो लोकोक्ति प्रताप मल्लको समयसित जोडेर पनि हेर्ने चलन छ। तर प्रताप मल्लको समयसित जोडेर हेर्नुभन्दा पनि जयस्थिति मल्लको समयसित जोडेर हेर्दाखेरि बढी हामीहरूलाई विश्वास लाग्छ। किनभने त्यो समयमा महामारी चलेको थियो, किनभने त्यो समयमा अनिकालले
पनि मानिसहरू मरे, महामारीले पनि मानिसहरू मरे, थुप्रै बालबालिकाहरू पनि मरे। त्यो लोकोक्ति जयस्थिति मल्ल र उनकी रानी राजल्ला देवीसित पनि जोडिएको छ। र अर्को कुरा, यो ठुलो राष्ट्रिय सङ्कट थियो। त्यसकारण त्यो राष्ट्रिय सङ्कटबाट मुक्ति पाउनका लागि राजल्ला देवीले अनन्त व्रत लिइन्। त्यसो हुँदाखेरि भक्तपुरको दक्षिण भेगमा हाम्रा अनन्तलिङ्गेश्वर महादेव छन्। कुनै बेला हंसगृह नामको सहर थियो त्यहाँ। त्यो सहरको माझमा बसेको हजुर अनन्तलिङ्गेश्वर महादेव मन्दिर छ त्यहाँ। र अनन्तलिङ्गेश्वर महादेव मन्दिरकोमा एउटा जलहरी छ। त्यो जलहरीमा राजल्ला देवीको अभिलेख छ। नेपाल सम्मत 501 को महामारी पनि नेपाल सम्मत 501 मै गएको थियो। अनिकाल पनि त्यही समयमा गएको थियो। त्यो ठुलो राष्ट्रिय सङ्कट थियो। त्यो राष्ट्रिय सङ्कटबाट आफ्ना देशवासीहरूलाई मुक्ति दिलाउनको लागि अब उपरान्त यस प्रकारको महामारी दुर्भिक्ष नआओस् भनेर तिनले अनन्त व्रत लिएर त्यहाँ एउटा यज्ञ उनले गरेकी थिइन्। त्यो यज्ञको मूल अभिप्राय आफ्ना 1,500 मानिसहरू मरे, अब उपरान्त त्यस्तो नहोस् भनेर राष्ट्रिय सङ्कटबाट मुक्त दिलाउनको लागि तिनले त्यो व्रत लिएकी थिइन्, त्यो यज्ञ गरेकी थिइन्। त्यस कुराको एउटा पुरातात्विक प्रमाण पनि हो। त्यसकारण यी सबै प्रमाणहरूतिर विचार गर्दाखेरि गाई जात्राको आरम्भ 14औं शताब्दीदेखि भएको हो। र यति भनेर पनि एउटा कुरा यहाँनिर के जोड्न चाहन्छु त भन्दाखेरि यो कुनै वैदिक कालदेखि चलेर आएको जात्रा होइन। यो यहीँको हावा पानी माटो पर्यावरण प्रकृतिसित नाता गाँच्दै यही उद्भव भएको जात्रा हो। र यो जात्राको मूल सांस्कृतिक ढुकढुकी भनेको भक्तपुर नै हो। म भक्तपुरको बासिन्दा भएर होइन, जोसुकैले अध्ययन अनुसन्धान गरून् यसको सांस्कृतिक ढुकढुकी भनेको भक्तपुर नै हो। भक्तपुरबाट नै उद्भव भएको जात्रा हो सापारु वा सायात। किनभने त्यति बेला भक्तपुर नेपालको राजनैतिक राजधानी मात्र थिएन। भक्तपुर नेपालको प्रशासनिक राजधानी मात्र थिएन। भक्तपुर नेपालको आर्थिक राजधानी मात्र थिएन। भक्तपुर सारा नेपाल मण्डलको नेपालको सांस्कृतिक राजधानी नगर पनि थियो। त्यसकारण त्यो समयमा उद्भव भएको जात्रा थियो गाई जात्रा पनि। त्यसकारण यो जात्रा पछि भक्तपुर एउटा सानो राज्यको राजधानी भयो। पछि 1826 मा गोर्खालीहरूले जितेपछि एउटा सानो जिल्लाको रूपमा मात्र उपेक्षित रहन पुग्यो। त्यसरी आफ्नो राजनैतिक गरिमा महत्त्व यसले गुमाए तापनि कुनै न कुनै रूपमा गाई जात्रा आज पनि उत्तिकै धुमधामका साथ चलिरहेको छ। अन्यत्रको भन्दा भक्तपुरको गाई जात्रा फरक पनि त छ, मौलिक छ। र यहीँको गाई जात्रा जहाँ जहाँ नेवार बस्ती छन्, अब ललितपुर राज्य कान्तिपुर राज्य भक्तपुरबाटै छुट्टिएको हो। त्यस कारणले त्यहाँ पनि आफ्नै रीतले मनाउन थाले। तर सबैको मूल त भक्तपुर नै थियो। सांस्कृतिक मूल थलो, सांस्कृतिक राजधानी नगर भक्तपुर। जुन भर्खरै भन्नुभयो सांस्कृतिक राजनीतिक र प्रशासनिकको मुख्य उद्गम स्थल भनेकै भक्तपुर हो। र भक्तपुरबाट छरिएर गएका र नेपाल मण्डलभरि रहेका विभिन्न स्थानमा जुन नगरहरूमा बस्तीहरूमा नेवारहरू छन्, त्यहाँका नेवारहरूले चाहिँ मौलिक ढङ्गले जुन यो छापारु पर्व मनाउँछन् त्यसमा पनि विशिष्ट स्थान हासिल गरेको हाम्रो भक्तपुरको सापारु र त्यसमा पनि घिन्ताङ्किसी नाच देखाइन्छ नि। यो सापारु र घिन्ताङ्किसी नाचको सम्बन्ध के रहेको छ? त्यही दिनमा देखाइन्छ नि। हजुर, किन त्यही दिनमा देखाइन्छ? घिन्ताङ्किसी नाच त अरू बेला देखाउँदाखेरि हुन्थ्यो होला, सापारुकै दिनमा किन देखाउनु पर्यो? त्यो सँगसँगै किन देखाउनु पर्यो? र घिन्ताङ्किसी नाच चाहिँ हाम्रो अष्टमीसम्म पनि देखाउने चलन छ। त्यसै कसरी प्रचलित चलन चाहिँ चल्यो त्यो चिज पनि बताइदिनुहोस् न। मुख्यतः अब भाद्र यो प्रतिपदाकै दिन होइन, भाद्र प्रतिपदाकै दिनमा आरम्भ हुने हो। नेपालभरि नै जहाँ जहाँ नेवार बस्तीहरू छन्, नेपाल मण्डलमा मात्र होइन, नेवार बस्ती भएको ठाउँमा पनि आफ्नै रीत परम्परा अनुसारले गाई जात्रा पर्व मनाइन्छ। र गाई जात्राको मुख्य दिन पनि त्यही दिन नै हो, सापारुकै दिनमा हो अथवा प्रतिपदाकै दिनमा हो। र त्यो प्रतिपदाको दिनमा
अब कान्तिपुरमा काठमाडौँमा आफ्नै रीतले मनाउने चलन छ। ललितपुरमा अलिकता भिन्न छ किनभने त्यहाँ पनि मृतात्माहरूको नाममा मतया बत्ती बालेर मान्ने परम्परा छ। भक्तपुरमा भक्तपुरमा भने यो घेन्डाङ घिसी नाच लट्ठी जुधाएर मनाउने परम्परा छ र यो लट्ठी जुधाएर मनाउने र अरू पनि नाचहरू छ। त्यहाँ विभिन्न नाचहरू छन् जस्तै माका प्याखा भयो, लुसी प्याखा भयो। त्यो त पछि हुने भयो। मुख्य त त्यो दिनको आकर्षण भनेको घेन्डाङ घिसी नाच नै भयो र त्यो दिनदेखि सुरु हुने र भाद्र कृष्ण प्रतिपदादेखि भाद्र कृष्ण अष्टमी हैन कृष्ण जन्माष्टमी 8 दिनसम्म यो मनाइन्छ। त्यो दिनमा त सहरमा जसको आफन्त बितेको छ र आफन्तको सम्झनामा हरेक घरबाट जसको आफन्त बितेको छ र नगर परिक्रमा गर्ने हैन नगर परिक्रमा गरेर मनाउने चलन छ र त्यो दिनमा यो ताहासा बनाएर सहर परिक्रमा गर्ने चलन छ र यसको समापन भनेको यो टमडी टोल विशेष गरिकन लाकोलाछी त्यहाँको भैरव भद्रकाली भैरवको परालको भैरव अनि त्यसपछिबाट आएर परालको भैरवको पछिल्तिर त्यो टोलमा त्यो वर्ष दिवंगत भएका जति पनि छन् उनीहरूको स्मृतिमा ताहासा बनाएर र त्यसलाई भद्रकालीको पनि भैरव र भद्रकालीको भैरव र भद्रकालीले नेतृत्व गरेर सहर परिक्रमा गरेर समापन गर्ने चलन छ। यो विशेष महत्त्वको छ। यसमा लुकेको दर्शन के हो त भन्दा मलाई लाग्छ हाम्रो संस्कृतिमा परालको पनि ठुलो महत्त्व छ। अब भैरवनाथको यो परालको सट्टामा झकाउ हुने गरिकन अरू बहुमूल्य धातुहरूले पनि त राखेर बनाउन सकिन्थ्यो। आखिर किन त परालकै? पराल पनि वास्तवमा भैरव नै हो। किनभने अब पञ्चतत्त्वले बनेको हाम्रो यो शरीर जहाँबाट आयो उतै जाने हो। त्यसकारण बच्चा जन्मँदाखेरि उसलाई सबभन्दा पहिला परालमै राखिन्छ हैन हाम्रो संस्कृतिमा। पराललाई चाहिँ जन्मैदेखि मृत्युसम्मको संस्कारमा हेर्नुस् त अब यो संसारमा आउँदाखेरि पनि पराल चाहियो। यो संसारबाट जानको निमित्त पनि पराल नै चाहियो। मसान भैरवको दर्शन त त्यत्तिकै आएको होइन हैन। त्यसकारण भैरव महादेवको प्रतीक हो। महादेवको तान्त्रिक स्वरूप हो, उग्र रूप हो। भैरव वास्तवमा महादेव नै हो। त्यसकारण यो परालको त्यति महत्त्व छ। त्यसकारण परालको भैरवले नेतृत्व गरेर समापन हुने गाई जात्राको त्यो दिन विशेष महत्त्वको छ र त्यसले पनि त्यो वर्षमा मृत्यु भएका जति पनि मृतात्माहरू छन् उनीहरूको मोक्षको लागि शिवलीन होस्, जन्म र मृत्युको बन्धनबाट मुक्त होस् भनेर त्यस प्रकारले जात्रा प्रचलनमा आएको हो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। र त्यो दिनमा अब स्वर्गको ढोका पनि खुल्छ भन्ने एउटा मान्यता छ। त्यसकारण गाईको पुच्छर समातेर बैतरणी नदी भन्नाले अब यो गु मुत हाड छाला रगत पिप सारा संसारले भरेको नदी त्यो तरिसकेपछि गाईको पुच्छर समातेर स्वर्गको ढोका खुल्छ। त्यसको अर्थ के हो भने मोक्ष प्राप्ति हुन्छ भन्ने एउटा मान्यता हो। र यस्तो यो बैतरणी नदीको यो जुन हाड छाला गु मुत बग्ने जुन नदीको जुन एउटा अवधारणा छ त्यो ग्रिक किंवदन्ती अथवा युनानी किंवदन्तीमा पनि प्राचीन युनानी किंवदन्तीमा पनि हामी
भेट्छौँ। तर जे होस्, गाईको पुच्छर समात्नु भनेको पनि आफ्नो इन्द्रियहरूलाई बसमा राख्नु। अब जस्तो काम, क्रोध, लोभ, मोह, अहङ्कारको कुरा छ, ती कुरालाई जसले आफ्नो बसमा राख्छ त्यसले संसार जित्छ, त्यसले आफूले आफूलाई नै जित्छ। जस्तो भनौँ न, अब यत्रो वर्षसम्म मैले आफ्नो कर्मले समाजमा केही न केही यो मान्छेले केही गरिरहेको छ भनेर जुन मैले इज्जत पाइरहेको छु, अब काम, क्रोध, लोभ, मोह र अहङ्कार मध्ये कुनै कुरामा म चुकेँ भने त्यो एक क्षण, त्यो एक निमेषले 40औं वर्षदेखिको मेरो जुन कर्म हो त्यो त गयो। म जिउँदो भएर पनि जीवित मृत व्यक्ति हुन्छु। त्यसकारण आफ्नो इन्द्रियलाई बसमा राख्नुपर्छ। त्यो पाठ गाईको पुच्छर रूपी बैतरणी नदी पार गर्ने त्यो कुराले सिकाएको हो भन्ने प्रतीत हुन्छ। त्यो भनेको हाम्रो धार्मिक आस्थासँग जोडेको कुरा भयो। हजुर। र घिन्ताङ्गिसी नाच चाहिँ किन देखाइन्छ त्यही दिनमा? अब यस्तो के छ? हेर्नुहोस्, भक्तपुरमा घिन्ताङ्गिसी विशेष छ, अतुल्य छ, सबैको आकर्षणको कुरा छ। कान्तिपुरमा पनि प्रहसन गरेर मनाइन्छ, ललितपुरमा पनि मनाइन्छ। जसले जसरी मनाए तापनि अब त्यसरी मनाउँदाखेरि झरेको आँसु सुक्छ, होइन? अनि मुख उज्यालो हुन्छ, होइन? आँसु सुक्छ, ओठ खुल्छ। त्यो संस्कृति हो। घिन्ताङ्गिसीमा लुकेको एउटा दर्शन त्यो हो। त्यसले देखाउनु खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो संस्कृति आँसु झर्ने अवस्थामा मात्र साथ दिने संस्कृति होइन, आँसु उठ्दाको समयमा साथ दिने संस्कृति पनि हो। शोक पर्यो, जहिले पनि शोकमै डुब्यो भने त जिन्दगी छैन, होइन? त्यसकारण त्यो शोकमा पनि हाँसोलाई जोड्ने संस्कृति भएको छ गाई जात्रा संस्कृति। त्यसको एउटा उदाहरण गाई जात्रालाई हामी लिन सक्छौँ र त्यसको व्यवहारिक पक्ष भनेको घिन्ताङ्गिसी नाच हो। जुन यो कुराहरू उल्लेख गरिरहँदाखेरि मोक्ष प्राप्तिको लागि, पितृ उद्धारको लागि जुन यो सापारू पर्व मनाइन्छ, जुन चाहिँ हाम्रो उपत्यकामा मात्र सीमित रह्यो नि। हजुर। उपत्यकाभन्दा बाहिर नेपालभरि यो मनाइँदैन। क्यालेन्डरहरूमा पनि गाई जात्राको दिनमा चाहिँ उपत्यकामा मात्र बिदा भनेर रातो अक्षरले लेखेको अवस्थामा यो जात्राहरू किन उपत्यकामा मात्र सीमित रह्यो, किन नेपालभरि फैलिन सकेन, विस्तार हुन सकेन? त्यो एकचोटि बताइदिनुहोस् न। तपाईँले ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, त्यसको लागि धन्यवाद। अब यदि त्यहाँ रातो अक्षर छ, यो स्थानीय विधाको रूपमा मात्र हो भने यसलाई राष्ट्रिय विधाकै रूपमा मनाउँदा उपयुक्त होला। अब किनभने अहिले त भक्तपुर एउटा सामान्य जिल्लाको रूपमा मात्र रह्यो। यसले आफ्नो राजनीतिक गरिमा गुमायो। त्यो त इतिहासको कुरा भयो। परिवर्तन मुख्य कुरा हो। र जहाँसम्म नेवारहरूले मात्र मान्ने कुरा छ, म के भन्छु भने सारा नेपालीले मान्ने पर्व हो गाई जात्रा। गाईको महत्त्व छ, हाम्रो राष्ट्रिय जनावर पनि हो त्यो। त्यो कुरालाई हामीहरूले बिर्सनु छैन। र अर्को कुरा, यसले इतिहासले बिर्सेको छैन रणबहादुर शाहको त्यो कृत्यलाई। इतिहास रणबहादुर शाहको समयमा पनि एउटा महामारी आएको थियो। त्यो महामारीलाई इतिहासले बिर्सेको छैन। नेवारहरूले त झन् बिर्सने कुरा नै भएन। नेवारहरूको मन आज पनि रुन्छ। किन त भन्दाखेरि रणबहादुर शाहको समयमा बिफरको महामारी फैलिएको थियो। त्यो महामारीले उनकी प्रियसी पत्नी कान्तिवतीको पनि मृत्यु भयो। अनि उनले नेपाल मण्डलका देवी देवताहरूको मूर्ति तोडफोड गरे। त्यसले नेवारहरूको मन रुवायो। ती तिनका मनका मित थिए।
पूर्वजहरूका पालादेखि रोग व्याधि हटाउन एउटा आध्यात्मिक ऊर्जा दिने आफ्नो आस्था र विश्वासका असली देवता थिए। त्यतिले मात्र उसको रिस मत्थर भएन। आफ्नो सन्तानलाई बचाउनको निमित्त देशभरिका निरपराध नाबालक बालबालिकाहरूलाई उपत्यका छाडेर जाने आदेश दिए, देश निष्कासनको आदेश दिए। कुन चाहिँ बाबुआमा होलान् जसले आफ्ना भर्खरै जन्मेका सन्तानलाई बाहिर मिल्काएर आउलान्। हेर्नुहोस्, इतिहासको त्यो घटनालाई गाईजात्राले सम्झाएको छ। नेवारहरू त्यसपछि नेपालका कुना काप्चातिर लागे। जुन ठाउँ उजाड छ त्यो ठाउँलाई पनि उनीहरूले आबाद गरे। पाल्पा, पोखरा, भोजपुर, दैलेख, जुनसुक दुल्लु भए, थोर बहुत होस्, नेवारहरूको बस्ती छ। नेवारहरू कस्ता हुन्? नेवारहरू सहरी चरित्रका हुन्। जहाँ नेवार छ त्यहाँ बजार छ, जहाँ बजार छैन त्यहाँ नेवार छैन। उनीहरूले अब अहिले पनि हामी हेरौँ, जहाँ जहाँ सदरमुकाम छ त्यहाँ त्यहाँ नेवारहरूको मुख्य बस्ती त्यही नै छ। त्यो किन त्यसो भयो त होला भन्दाखेरि अब व्यापारको सिलसिलामा र विशेष गरिकन रणबहादुर शाहको त्यो घटनाको कारणले गर्दाखेरि नेवारहरू यहाँबाट विस्थापित हुन पुगे र उनीहरूले जङ्गललाई पनि सहर बनाएर त्यसरी बस्न थाले र आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, परम्परालाई उनीहरूले बिर्सेनन् र जहाँ बसे, जसरी बसे, आफ्नो मूल थलो भक्तपुरलाई उनीहरूले बिर्सेनन् र त्यही अनुसारले उनीहरूले गाईजात्रा पनि मनाउँदै आए। त्यसकारण यो गाईजात्रा पर्व नेपाल मण्डलमा मात्र मनाउने जात्रा होइन। यस नेपाल मण्डलको पनि भक्तपुर गाईजात्राको मूल सांस्कृतिक ढुकढुकी हो भने त्यो ढुकढुकीको स्पर्श छनक नेपालका विशेष गरिकन जहाँ जहाँ नेवारहरूको बस्ती छ त्यहाँ त्यहाँ हामी अहिले पनि सुन्छौँ। ढुकढुक गरेर गाईजात्रामा सुन्छौँ। अरू पनि चाडपर्वहरूमा हामी सुन्ने गर्छौँ। हजुर, विभिन्न ठाउँमा छरिएर रहेका नेवारहरूले चाहिँ आफ्नै ढङ्गले सापारु पनि मनाइरहेको अवस्थामा, तर वर्तमान अवस्थामा यो चलन चाहिँ अलि परिमार्जित भएको हो कि? जस्तो गाईजात्रा, सापारुको दिनलाई चाहिँ राजनीतिक र सामाजिक घटनालाई लिएर चाहिँ व्यङ्ग्य प्रहसन गर्ने जुन बढिरहेको छ नि, त्यसलाई चाहिँ हजुरले कुन रूपमा लिइरहनु भएको छ? यो पनि गाईजात्राकै एउटा अभिन्न सांस्कृतिक परम्पराको रूपमा हेर्छु। अब परिवर्तन पनि संस्कृतिको एउटा पक्ष हो, तर त्यो परिवर्तित हुन हजारौँ वर्ष लाग्न सक्छ। छोटो समय पनि लाग्न सक्ला। अब रणबहादुर शाहकै त्यो कुरा गरौँ, उनले यहाँका नेवारहरूलाई बाहिर पठाए हैन। संसारमा कुन त्यस्तो क्रूर शासक होला जसले नेपाल बाहेक है, नेपाल बाहेक संसारमा कुन त्यस्तो देश होला जहाँको क्रूर शासकले बिना अपराध आफ्ना अबोध बालबालिकाहरूलाई देश निष्कासन गरेको होस्? ती पनि राजा, शासक, जस्थिति मल्ल पनि शासक। अलिकति तुलना गरौँ। राष्ट्रिय सङ्कटको बेलामा यज्ञ उद्यापन गरेर अनन्तलिङ्गेश्वरमा यज्ञ गरेर आफ्ना 1,500 मानिसहरू मरे। राष्ट्रिय सङ्कट थियो। राष्ट्रिय सङ्कटबाट मुक्ति गर्नको लागि के गर्न सकिन्छ ती उपाय त्यति बेलाका शासकहरूले गरे। अनि आफ्नो एकजना सन्तान बचाउनको लागि देशलाई त्यसरी सङ्कटमा पार्न मिल्छ? अहिले पनि भक्तपुरमा सायद लोप हुन लागेको छ भने म यहीबाट विनम्र आग्रह गर्न चाहन्छु, कच्ची मचा वा यङ्के उया प्याख, त्यो मार्मिक
नाच अहिले पनि देखाउने चलन छ। त्यसमा पनि प्रकारान्तर रूपमै पनि रणबहादुर शाह त्यति बेलाको शासन व्यवस्थालाई एउटा चाहिँ व्यङ्ग्य कसेको मार्मिक ढङ्गको नाच हो, कची मचा वा यङ्के या प्याख भनेपछि त्यसैको वर्तमान फेरिँदै गएको रूप अहिलेको वर्तमान परिप्रेक्ष्यमा जुन राजनैतिक रूपमा सत्तालाई र अन्तर्राष्ट्रिय रूपमै पनि यसले त अन्तर्राष्ट्रियकरणको रूप पनि लिइसकेको छ। त्यो त्यस अर्थमा यो व्यङ्ग्य गर्ने प्रहसन गर्ने प्रसङ्गमा र यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ र यो परम्परा पहिलेदेखि नै चलेर आएको हो र यसमा चाहिँ आधुनिक रूपमा यो प्रचलनमा मात्रै आएको हो। परम्परा त हामीहरूले पहिलेदेखि नै लिएको हो नि, व्यङ्ग्य हाने यो हास्य व्यङ्ग्यको रूपमा। किनभने नेपाली संस्कृति हाँसो उठ्दाको समयमा मात्र होइन, आँसु झर्दाको समयमा पनि साथ दिने संस्कृति हो। त्यो कुरालाई, त्यो सिद्धान्तलाई हामीहरूले हेर्ने हो भने गाई जात्रामा पनि अब परिस्थिति बदलिएको छ, समय बदलिएको छ, तर परम्परा त उही नै हो। त्यो कुरालाई हामीहरूले विचार गर्नुपर्छ जस्तो लाग्दछ। र त्यसै कारणले जस्तो 500 वर्ष अगाडि टुकी हामी बाल्थ्यौँ, अहिले अब बत्तीको होइन प्रचलन आएको छ, विद्युतको यत्रो उन्नति भएको छ। अनि हामी अहिले पनि हाम्रो परम्परा भनेर त टुकी बाल्नु पर्ने स्थिति त छैन। अब हामी काठमाडौँ जान्छौँ, कतै तीर्थयात्रा गर्न जान्छौँ, सिलु तीर्थै जान्छौँ, जहाँसम्म अब आधुनिक साधनहरू भेटिन्छ जाने हो, हिँडेर जाने पर्ने ठाउँमा त जाने नै हो। भनेपछि चाहे हिँडेर जाउँ अथवा मोटरमा जाउँ, आखिर हामीले आफ्नो परम्परा त निर्वाह गऱ्यौँ। गाई जात्राको प्रसङ्गमा पनि जुन एउटा अहिले राजनैतिक रूपमा व्यङ्ग्य गर्ने एउटा जुन संस्कृति आएको छ, त्यो पनि सापारुकै एउटा अभिन्न नूतन प्रयोग हो भन्ने कुरा मलाई लाग्छ। हजुर, गाई जात्रा गुनपुनीको विषयमा हामीले विभिन्न छलफल गरिरहँदाखेरि हाम्रो कार्यक्रमको समय चाहिँ सकिने लागेको अवस्थामा अन्तिम क्षणमा चाहिँ केही भन्न बाँकी रहेका कुरा छन् र दर्शकवृन्दलाई चाहिँ गाई जात्रा, सापारु लगायत यो गुनपुनी चाहिँ कसरी मनाउँदा उचित हुन्छ होला, केही भन्नु छ भने भन्न सक्नुहुन्छ। जीवन छ, संसार छ, जिन्दगी नै छैन भने केही अर्थ नै रहेन। अहिले कोरोना चलिरहेको छ, हाम्रा पूर्वजहरूले पनि महामारी धेरै झेले। महामारीबाट मुक्ति पाएपछि उनीहरूले गाई जात्रा चलाए, दसैँ तिहार मोहनी चलाए, सुन्ती नख चलाए, थुप्रै विश्व जात्रा चलाए, धेरै जात्रा चाडपर्वहरू हाम्रा पूर्वजहरूले चलाएर गए। महामारीको अन्त्य भएपछि अहिले कोरोना चलिरहेको छ। कम्तीमा पनि हाम्रा पूर्वजहरूले जुन कुरा अपनाउँदै आएका छन् त्यही कुरालाई मात्र हामीले अनुसरण गरौँ। सामाजिक दूरी अहिलेको कोरोनाले दिएको सन्देश होइन, हजारौँ वर्षदेखि हाम्रा पूर्वजहरूले दिँदै आएको सन्देश हो। सफा सुग्घर भएर बस, मुखमा हात नलैजानु, घरभित्र आउँदाखेरि साबुन पानीले हात धौँ, आधा ग्लास भए पनि तातो पानी पिउने गरौँ, सामाजिक दूरीलाई कायम गरौँ। यति भयो भने व्यवहारिक रूपले हामीले गुनुपुनी सापारुलाई एकातिर राखेर हाम्रो आफ्नो मनले, हाम्रो आफ्नो परिवार बसेर मान्ने त छँदैछ, त्यसलाई त कसैले पनि रोक्न सक्दैन। सबभन्दा ठुलो कुरा हो मनको कुरा। व्यवहारिक कुरा त आफ्नो ठाउँमा छ, मनले जे मान्छ त्यही संसार हो, त्यही जीवन हो, त्यही गति हो। मेरो यहाँहरूलाई विनम्र अनुरोध छ, सामाजिक दूरी कायम राखौँ। जात्रा चाडपर्वहरू आइरहन्छन्, गइरहन्छन्, हामी पनि रहिरहनेछौँ। धन्यवाद।
हजुर, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो र गुनपुनी एवं सापारको विषयमा जुन सांस्कृतिक ऐतिहासिक पक्षको बारेमा उजागर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। भातगाउँ टेलिभिजन परिवारलाई पनि धन्यवाद र सुनिरहनु हुने सबै श्रोताहरुमा पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। हजुर, कोरोनाको कहर बाँकी नै रहेको छ र दिन प्रतिदिन कोरोनाको जोखिम पनि बढिरहेको अवस्थामा सरकारले जुन औपचारिक रूपमा जात्रा पर्व मनाउनु भनेको छ त्यही अनुसारले मनाउनको लागि अनुरोध पनि गर्दछु र हाम्रो यो माटो जमिनसँग जोडिएको प्रकृतिसँग उन्मुख रहेको प्रकृतिसँग सम्बद्ध रहेको हाम्रो पर्व जात्राहरू चाहिँ अहिले जुन शहरीकरण जुन विकासको नाममा भएको विनाशको कारणले चाहिँ संरक्षित अवस्थामा पुगेको छ, जोखिममा रहेको यो हाम्रो पर्वहरूलाई चाहिँ हामी स्वयंले चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, कसरी चाहिँ यसलाई प्रवर्धन गर्न सकिन्छ त्यसलाई पनि विचार गरेर जुन विकासको नाममा र शहरीकरणको नाममा चाहिँ जुन विनाश भइरहेको छ त्यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी रहेको अवस्थामा सभ्य र सामाजिक दूरी कायम राखेर भौतिक दूरी कायम राखेर आफू सुरक्षित भएर विभिन्न जात्रा पर्वहरू मनाउन अनुरोध पनि गर्दछु र भातगाउँ टेलिभिजन हेर्दै रहनुहोला। अर्को प्रस्तुतिमा अर्को एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छु। अहिलेलाई पनि बिदा हुन्छु। नमस्कार।